सबैलाई नमस्कार। पठन संस्कृति अभियान नामक एउटा च्यानलमा हार्दिक स्वागत गर्दछु। नीतिका कुरा प्रस्तुत गर्दै जाने सन्दर्भमा आज 43 औं श्रृंखलाको विषयवस्तु छ, मान्छेका मुख्य तीनवटा विडम्बनाहरू के हुन्। तीनवटा विडम्बनाहरू के होला? दुःखदायक अवस्थाहरू, वृद्ध काले मृता भार्या, बंधु हस्तम गतम धनम, भोजनम च पराधीनम, तीसरा पुंसाम विडम्बना। वृद्ध काले मृता भार्या, वृद्ध अवस्था में भार्या मृता भनेको चाहिँ श्रीमती मर्नु, श्रीमती को निधन हुनु पनि एउटा विडम्बना मानिन्छ। यहाँ पितृसत्तात्मक समाज भएको कारणले गर्दा भार्या मृता भनेको छ। अब यहाँ श्रीमान को निधन हुनु पनि विडम्बना नै मान्नु पर्छ। यो तुलनात्मक क्रम हेर्दा वृद्ध अवस्था में श्रीमान को सहारा श्रीमती, श्रीमती को सहारा श्रीमान हुन्। त्यस कारणले गर्दा यदि वृद्ध अवस्था में श्रीमती को निधन भयो वा वृद्ध अवस्था में श्रीमान को निधन भयो भने एकल जीवन बाँच्दाखेरि अत्यंत दुखदायक हुन्छ, विडम्बना हुन्छ। त्यस्तै बन्धु हस्तम गतम धनम, दोस्रो विडम्बना आफ्ना आफन्तीहरुको हातमा गएको धन, अरु अन्यत्र गएको धन त यताउता हरेक प्रयास गरेर उठाउन सकिएला, तर आफन्तीका हातमा गएको धन यदि आफूलाई आवश्यकता पर्यो, अत्यन्त आर्थिक संकट पर्यो भने त्यस्तो अवस्थामा त्यो आफन्तसँग गरिएको व्यवहार, आफन्तसँग दिएको आफन्तलाई दिएको धन उपयोगमा आउन गाह्रो हुन्छ। त्यसकारणले गर्दा त्यो पनि दुःखदायक मानिन्छ। त्यसै कारणले सकेसम्म सघर आफन्तीसँग व्यवहार नगर्नु, आर्थिक व्यवहार नगर्नु भनिएको त्यो विडम्बना हुन्छ। किनकि धन दिँदा मित्र जस्तै भएर गएको हुन्छ र धन फर्कँदा त्यसलाई फिर्ता ल्याउँदा शत्रु कमाउनु परिस्थिति रहन्छ, आफन्तीहरू पनि शत्रु हुन सक्छ। त्यस कारणले गर्दा त्यो विडम्बना मानिन्छ, दोस्रो विडम्बना। भोजनम च पराधीनम, अब स्वतन्त्रपूर्वक गरिएको गर्न पाइएको जुन भोजन हो त्यो अत्यन्त सागर सिस्नो खाएको विषय आनन्दी मनले त्यो स्वतन्त्रपूर्वक खाइयो भने, सागर सिस्नो खाइयो भने पनि साग यो के हुन्छ त्यो अत्यन्त महत्वपूर्ण हुन्छ। तर पराधीनम भोजनम, अर्काको अधीनमा रहेर जुन भोजन गर्नुपर्ने हुन्छ त्यो अवस्था पनि अत्यन्त दुःखदायक हुन्छ। कहीँ कसैको घरमा पाहुना गइयो, एक दुई छाक त जस्तो सुकै व्यक्तिले पनि सम्मानपूर्वकै पाहुनाको सत्कार गर्छन्, तर धेरै दिन बस्नु पर्यो र अर्काकै अधीनमा रहेर भोजन गर्नुपर्ने स्थिति रह्यो भने त्यो अत्यन्त दुःखदायक हुन्छ। यी तीनवटा तेस्रो पुंसाम विडम्बना, तीनवटा यी पुरुषहरूको लागि विडम्बना मानिन्छन् भनिएको छ। यो महिलाहरूको लागि पनि विडम्बना हो, यो नारी पुरुष सबैको लागि विडम्बना हो, मान्छेका लागि विडम्बना हुन्। यी तीन प्रकारका कुराहरू, वृद्ध अवस्थामा श्रीमान वा श्रीमतीको मृत्यु हुनु, अनि आफन्तीका हातमा लेनदेन गर्नु र त्यो दिएको पैसा फिर्ता नहुने स्थिति रहनु, र भोजन गर्नुपर्ने अवस्था, पराधीन भएर भोजन गर्नुपर्ने अवस्था, यी तीन प्रकारका विडम्बना मानिएका छन्। यो चाणक्य नीतिको 8 औं अध्यायको 9 औं श्लोकमा आएको जुन विषयवस्तु छ यसको बारेमा यहाँहरूलाई लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैमा हार्दिक अनुरोध गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।